नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल फागुन महिनाको 5 गते शुक्रबार, तदनुसार 17 फेब्रुअरी सन् 2023 नेपाल सम्वत 1143। ग्यास चुहावटका कारण कांग्रेस नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ भने उहाँकी आमाको निधन भएको छ। यसै प्रसंगलाई आजका राजधानीबाट प्रकाशित पत्र पत्रिकाले प्राथमिकताका साथ समाचार बनाएका छन्। गोरखापत्रबाट पहिलो समाचार लिँदैछौ। राज्यसँग छैन जलन उपचार अस्पताल शीर्षकमा रहेको समाचार। ग्यास आगलागीको जलनमा परेका प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीलाई उपचारका लागि भारत लगिएको छ। उहाँको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उपचार शुरू भएको छ। बुधबार राति आफ्नै निवासमा ग्यास चुहावटका कारण जल्नुभएकी उहाँकी आमा हरिकला भण्डारीको कीर्तिपुर स्थित बर्न अस्पतालमा उपचारको क्रममा निधन भएको छ। उक्त अस्पताल नेपालकै एकमात्र जलन उपचार अस्पतालका रूपमा रहेको छ, तर यो सरकारी वा निजी क्षेत्रबाट नभई फेक्ट नेपाल नामक गैर सरकारी संस्थाबाट सञ्चालनमा रहेको छ। प्रतिनिधि सभा सदस्य डाक्टर भण्डारीको शरीर आमाको भन्दा कम जलेको भए पनि अस्पतालको क्षमता कम रहेका कारण उपचारका लागि विदेश स्थित सुविधा सम्पन्न अस्पताल लैजान सिफारिश गरिएको हो। उहाँको हात खुट्टा र अनुहार जल्नुका साथै श्वास नलीमा समेत असर परेको अनुमान गरिएको छ। उहाँलाई श्री एयरलाइन्सको विमानबाट भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा लगिएको हो। यसअघि माघ 10 गते संसद भवन अगाडि नयाँ बानेश्वरमा आत्मदाह प्रयास गरेका प्रेम आचार्यको सोही अस्पतालमा बोल्दा बोल्दै निधन भएको थियो। प्राध्यापक डाक्टर शंकरमान राईका अनुसार जलनका बिरामीको प्रतिरोध क्षमता कम हुने र तुरन्त अंगहरूले काम गर्न नसक्ने अवस्था हुने हुँदा बचाउन सकिने अवस्थाबारे यकिन हुँदैन, तर उपचारका लागि राज्यको प्रयास वा अस्पतालको क्षमताले हाम्रो अवस्थालाई देखाउँछ। नियमन र अनुगमन नहुँदा दुर्घटना उपशीर्षकमा गोरखापत्र अगाडि लेख्छ। खाना पकाउने ग्यासका सिलिण्डर विस्फोट वा अन्य चुहावटका कारण हुने जलनका दुर्घटनाका बहुआयाम रहेका छन्। मूल रूपमा खाना पकाउन ग्यासका उपभोक्ता बढ़दा तिनीहरूलाई प्रयोग सम्बन्धी उपभोक्ता शिक्षा वा सचेतना नहुँदा यस्ता दुर्घटना बढ़ी हुने गर्दछन्। त्यसैगरी ग्यासका सिलिण्डर, रेगुलेटर, पाइप र चुलोको प्रविधि र गुणस्तर दुर्घटना कम गर्न उत्तिकै महत्वका हुन्छन्। आवश्यक मापदण्ड पूरा नगरी अति प्रज्वलनशील ग्यास सिलिण्डर बजार पठाउने र यसको प्रयोगबारे उपभोक्तालाई पर्याप्त जानकारी नहुँदा दुर्घटना भई जनधनको क्षति हुने गरेको हो। मापदण्ड विपरीतका कुच्चिएका सिलिण्डर, कमसल, रेगुलेटर र पाइपको प्रयोग नियमन गर्ने निकायको प्रभावकारी नियमन र गुणस्तर परीक्षणमा कमजोरी रहँदा दुर्घटना हुने गरेको उपभोक्ता अधिकार कर्मीको भनाइरहेको छ। राज्यसँग छैन जलन उपचार अस्पताल गोरखापत्रले मुख्य समाचार बनाएको छ। यसै प्रसंगलाई ग्यास दुर्घटनामा 3 वर्षमा 10 को मृत्यु, 45 घाइते शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। खाना पकाउने ग्यास लीक भएर हुने आगलागी वा सिलिण्डर पड्किएर भएका दुर्घटनामा परि वर्षेनी कैयौं नागरिकले ज्यान गुमाइरहेका छन्। कतिपय अंगभंग हुने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा ग्याससँग सम्बन्धित दुर्घटनामा 10 जनाको ज्यान गएको छ भने 45 जना घाइते भएका छन्। 3 वर्षमा देशभर ग्याससँग सम्बन्धित 36 दुर्घटना भएको प्रहरीको तथ्याङ्क छ, जसमध्ये 32 दुर्घटना ग्यास लीक हुँदा भएका छन्। 2वटा दुर्घटना भने सिलिण्डर विस्फोटबाट भएका छन्। खाना पकाउने ग्याससँग सम्बन्धित अधिकांश दुर्घटना ग्यास लीक हुँदा भएका छन्। सिलिण्डर विस्फोटपछि भएका दुर्घटना निकै कम छन्। त्यसैले भान्सामा ग्यास लीक भए नभएको जानकारी लिन उपभोक्ता आफै सचेत हुन आवश्यक देखिन्छ। उपभोक्ताले ग्यास, चुलो, रेगुलेटर, पाइपको अवस्था बेला बेला परीक्षण गर्नुपर्ने हुन्छ, प्रहरी प्रवक्ता जीआईजी पोषराज पोखरेलले भन्नुभयो।
ग्यास दुर्घटनामा 3 वर्षमा 10 को मृत्यु 45 घाइते नयाँ पत्रिकाको मुख्य समाचार हो यो। यसै प्रसंगलाई ग्यास लिक हुँदा आग लागि कांग्रेस नेता भण्डारीलाई भारत पुर्याइयो, आमाको कीर्तिपुर वर्ण अस्पतालमै निधन शीर्षक र उपशीर्षक दिँदै मुख्य समाचार बनाएको छ भने सावधान सिलिण्डरलाई बम बन्न नदेऊ उपशीर्षकमा राजधानी अगाडि लेख्छ ग्यास सिलिण्डरबाट उत्पन्न हुने आग लागि वा अन्य दुर्घटना बढ़िरहेका छन्। यस्ता घटना दिनहुँ सुनिने गरेका छन्। यस्तो दुर्घटनाका विभिन्न कारण मध्ये म्याद गुज्रिएको सिलिण्डर पनि एक हो। म्याद गुज्रिएको सिलिण्डर प्रयोग गर्दा यसले कुनै पनि बेला बमको रूप लिन सक्ने भएकाले यसमा आम उपभोक्ताले विशेष सतर्कता अपनाउनु पर्ने देखिएको छ। सावधान सिलिण्डरलाई बम बन्न नदियौं उपशीर्षक राजधानीले उपशीर्षकमा समाचार छापेको छ। एमालेकै राष्ट्रपतिमा ओलीको अडान दाहालको इन्कार कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। राष्ट्रपति निर्वाचनका लागि मनोनयन गर्न करिब एक साता बाँकी रहँदा प्रमुख गठबन्धनका 2 प्रमुख नेता आम्ने सामने भएका छन्। प्रधानमन्त्रीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गर्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा बिना शर्त एमालेलाई समर्थन गर्न आग्रह गर्नुभएको छ, जसलाई प्रधानमन्त्री दाहालले अस्वीकार गर्नुभएको छ। सरकार गठन भएदेखि नै एकअर्का बीच असहज दाहाल र ओलीको सम्बन्ध राष्ट्रपति निर्वाचनले चिसो बनाएको छ। आम्ने सामने प्रष्ट तर्क राख्ने एजेण्डा सहित दाहाल र ओली बीच बिहिबार बालुवाटारमा 2 घण्टा संवाद भएको थियो, तर वार्ता फलदायी बनेन। एमालेकै राष्ट्रपतिमा ओलीको अडान दाहालको इन्कार कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई नयाँ पत्रिकाले भित्री पृष्ठमा एउटै एजेण्डामा प्रचण्ड ओली बीच 12 भेट ओली भन्छन् एमालेबाट राष्ट्रपति, प्रचण्ड भन्छन् राष्ट्रिय सहमति शीर्षक र उपशीर्षकमा खबर छापेको छ। सरकारले 26 पुसमा विश्वासको मत लिएदेखि बिहिबार फागुन 4 सम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच 12 पटक भेट भएको छ, तर भेटमा प्रमुख एजेण्डा रहेको राष्ट्रपतिमा सहमति खोज्ने प्रयासमा भने ठोस प्रगति छैन। आगामी 25 फागुनमा हुने राष्ट्रपति निर्वाचनका लागि 13 फागुनमा उम्मेद्वारी दर्ता गर्नुपर्नेछ। सरकारले विश्वासको मत लिए लगत्तै प्रचण्ड र ओलीले राष्ट्रपति केन्द्रित छलफल थाल्नु भएको हो। केन्द्रीय सरकारदेखि प्रदेश सरकारसम्म र सभामुख र उपसभामुखमा सहमति कायम गरेर अगाडि बढ़नुभएका प्रचण्ड ओली भावी राष्ट्रपतिको विषयमा भने एक ठाउँ आइसक्नु भएको छैन। बरु राष्ट्रपति कसलाई बनाउने भन्नेमा प्रचण्ड र ओलीका आफ्नै अडान रहेका छन्। बिहिबारको भेटवार्तामा पनि दुवै नेता आफ्नै अडानमा रहनुभयो। 2 नेता बीच करिब 2 घण्टा लामो छलफल राष्ट्रिय निर्वाचन र मन्त्री परिषदलाई पूर्णता दिने विषयमा केन्द्रित थियो। एउटै एजेण्डामा प्रचण्ड ओली बीच 12 भेट ओली भन्छन् एमालेबाट राष्ट्रपति, प्रचण्ड भन्छन् राष्ट्रिय सहमति यो शीर्षक र उपशीर्षक हो नयाँ पत्रिकाको भित्री पृष्ठको। राष्ट्रपतिमा अत्तो थापेर 5 वर्ष सरकारको नेतृत्व गर्ने माओवादी दाउ नागरिकको अग्र पृष्ठमा समाचार छ। राष्ट्रपतिको निर्वाचन मिति नजिकिँदै गर्दा माओवादी केन्द्रले सरकारको नेतृत्व गर्ने कार्यकालमा बार्गेनिङ गर्न थालेको छ। राष्ट्रिय सहमतिका नाममा माओवादी केन्द्रले 2.5 वर्षभन्दा बढ़ी समय सरकारको नेतृत्व गर्न पाउनु पर्ने गरी अघोषित शर्तनामा राखेर बार्गेनिङ गर्न थालेको हो। राष्ट्रपतिमा अत्तो थापेर 5 वर्ष सरकारको नेतृत्व गर्ने माओवादी दाउ नागरिकको अग्र पृष्ठको खबर हो यो। भन्सार अधिकृतको अकुत सम्पत्ति 2 करोड़ 10 लाख बिगो दावी सहित भ्रष्टाचार मुद्दा राजधानीको अग्रपृष्ठमा समाचार छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दान बहादुर केसी विरूद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा 2 करोड़ रूपियाँ भन्दा बढ़ी बिगो दावी गर्दै बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले केसी तथा नातागोताका नाममा भएको सम्पत्ति मध्ये 2 करोड़ 10 लाख 10,482 रूपियाँको वैध स्रोत खुलाउन नसकेको भन्दै स्रोत नखुलेको सम्पत्तिलाई बिगो कायम गरी त्यति नै जरिमाना र कैद तथा अवैध सम्पत्तिबाट
बढ़ाइएको सम्पत्ति जफत गर्न माग दावी सहित भ्रष्टाचार मुद्दा दायर गरेको हो। भन्सार अधिकृतको अकुत सम्पत्ति 2 करोड़ 10 लाख बिगो दावी सहित भ्रष्टाचार मुद्दा राजधानीको अग्र पृष्ठको समाचार हो। यो बैंकहरूको नाफाबारे आआफ्नै धारणा, बढ़ी नाफा भयो निजी क्षेत्र, वास्तविकता हेरिएन बैंकर्स शीर्षक र उपशीर्षकमा कारोबारले मुख्य समाचार बनाएको छ। बैंक तथा वित्तीय संस्थाहरूमाथि नाफा धेरै कमाएको भन्ने आरोप लाग्न थालेको वर्षौं भएको छ। बैंकिङ प्रणाली मार्फत कर्जा लिएर उद्योग व्यवसाय गर्ने निजी क्षेत्रले बैंकले नाफा बढ़ाउन मात्र ध्यान दिइरहेको पटक पटक आरोप लगाएको छ। पछिल्लो समय उच्च ब्याज दरका कारण बैंक र निजी क्षेत्र बीचको सम्बन्ध सुमधुर समेत हुन सकेको छैन। अर्थतन्त्र सुस्ताउँदा पनि बैंक चाहिँ किन नाफामै रहनुपर्ने भन्दै व्यवसायीहरूले आक्रोश पोख्ने गरेका छन्। निजी क्षेत्रले मात्र होइन, सर्वसाधारणले पनि बैंकको नाफाप्रति शंकाको दृष्टिले हेर्न थालेका छन्। कोविड जस्ता महामारीमा पनि बैंकले नाफा कमाइरहेको, देशको अर्थतन्त्र सुस्ताउँदा पनि बैंकको नाफा उस्तै रहेको जस्ता टिप्पणी हुँदै आएका छन्। बैंकिङ क्षेत्रका जानकारहरू भने निजी क्षेत्र र सर्वसाधारणले लगाएका आरोपमा वास्तविकता नभएको बताउँछन्। बैंकहरूको नाफा अर्ब रूपैयाँमा देखिएर मात्र यस्तो आरोप लागेको उनीहरूको भनाइ छ। बैंक तथा वित्तीय संस्थाहरूले खर्बौं रूपैयाँ लगानी गरेका कारण नाफा अर्बमा देखिएको हो। लगानी अनुसार नाफाको प्रतिशत धेरै नभएको उनीहरूको धारणा रहेको छ। बैंकहरूको नाफाबारे आआफ्नै धारणा, बढ़ी नाफा भयो निजी क्षेत्र, वास्तविकता हेरिएन बैंकर्स कारोबारले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ कार्यक्रम अखबार। अब केही बेर विज्ञापन र सन्देश। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनडीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा 20 खर्ब नाघ्यो सार्वजनिक ऋण, अध्ययन भन्छ जीडीपी को 33% नाग्नु हुन्न, पुग्यो 41.5%। शीर्षक दिँदै मुख्य समाचार बनाएको छ अन्नपूर्णले। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बहुमतबाट पारित, महाभियोगमा फेरि छिद्र राजनीतिक अस्त्र बनाउने बाटो कायमै, यो शीर्षक हो नयाँ पत्रिकाको अग्र पृष्ठको। संसदको कार्यकालको अन्तिममा महाभियोग प्रस्ताव ल्याउन सकिने परिकल्पना गर्दै त्यसलाई निर्क्यौल गर्ने जिम्मा नयाँ संसदले लिने व्यवस्था, तर नयाँ संसदले निर्णय नगरे महाभियोग प्रस्ताव के हुने र अभियोग लागेका व्यक्तिको निलम्बन के हुने भन्ने स्पष्ट गरिएन। महाभियोगलाई राजनैतिक अस्त्र बनाउन सकिने बाटो राख्दै दलहरूले प्रतिनिधि सभा नियमावलीको मस्यौदा टुंग्याएका छन्। संविधान निर्माणपछि प्रतिनिधि सभाको पहिलो कार्यकालमा महाभियोगलाई राजनैतिक अस्त्र बनाएर दुरूपयोग गरेका दलहरूले दोस्रो कार्यकालमा पनि मनसाय राखेर दुरूपयोग गर्न सकिने छिद्र कायमै राखेका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले बिहिबार बहुमतका आधारमा पारित गरेको मस्यौदामा संसदको कार्यकालको अन्तिममा महाभियोग प्रस्ताव ल्याउन सकिने परिकल्पना गर्दै त्यसलाई निर्क्युल गर्ने जिम्मा नयाँ संसदले लिने उल्लेख गरेको छ। तर नयाँ संसदले निर्णय नगरे महाभियोग प्रस्ताव के हुने र अभियोग लागेका व्यक्तिको निलम्बन के हुने भन्ने स्पष्ट गरिएको छैन। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बहुमतबाट पारित, महाभियोगमा फेरि छिद्र राजनीतिक अस्त्र बनाउने बाटो कायमै, नयाँ पत्रिकाले अग्र पृष्ठमा समाचार बनाएको छ। व्यापारिक नगरी वीरगंजकै मुख्य बजारमा अधिकांश सटर खाली, शीर्षकमा कारोबारले अग्र पृष्ठमा समाचार छापेको छ। वीरगंजको घण्टा घरदेखि पूर्व लिंक रोडमा रहेको गिरीश सिंहको सटर भाडाका लागि टु लेट लेखर
लेखेर टाँसेको करिब 5 महिना भयो, तर अहिलेसम्म शटर भाडामा लिन कोही आएका छैनन्। शटर भाडामा लिन आउनेले पनि पूरा शटर भाडा लिन नसक्ने भन्दै आधा भाग गरेर लगाउन अनुरोध गर्ने गरेको सिंहले बताउनुभयो। उहाँको घर मात्र भाडामा नगएको होइन, लिंक रोडमा रहेका अधिकांश घरहरूमा भाडामा दिने भन्दै टाँसिएका सूचना झण्डै आधा दर्जन देखिन्छन्। अफिस, बैंक तथा पसलका लागि सम्पर्क फोन नम्बर सहित लेखेर टाँसेका छन्। त्यसरी सूचना टाँसेको धेरै महिना भइसकेको छ। अझै ती फ्ल्याटहरू भाडामा गएका छैनन्। विगतमा यस्ता शटर भाडामा लिन अतिरिक्त पैसा बुझाउनु पर्ने अवस्था रहेको थियो। व्यापारिक नगरी वीरगंजकै मुख्य बजारमा अधिकांश शटर खाली। कारोबारको अग्रपृष्ठको समाचार हो यो। स्वदेशी उत्पादनले धान्दैन भान्साको माग, तरकारीमा 17 र खाद्यान्नमा 21% सम्म परनिर्भरता। नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। नेपालीको भान्साको माग स्वदेशी उत्पादनले धान्न सकेको छैन। तरकारीदेखि खाद्यान्नसम्म नेपालीले विदेशबाट आयात गरेर नै उपभोग गर्नुपर्ने बाध्यता रहेको छ। हरेक सरकारले आफ्ना नीति, कार्यक्रम तथा बजेट मार्फत कृषि वस्तुमा आत्मनिर्भर हुने घोषणा गर्छन्, तर कृषि वस्तुको उत्पादन कम हुँदा परनिर्भरता झन बढ़दै गएको सरकारी तथ्याङ्कले नै देखाउँछ। मन्त्रालयका अनुसार मुख्य बाली धान, चामल, ताजा तरकारी, आलु, प्याज, स्याउ, केरा, सुन्तला, दलहन जन्य वस्तुको उत्पादन पर्याप्त नहुँदा आयात बढ़न पुगेको हो। सबैभन्दा बढ़ी खपत हुने चामल मात्रै कुल उपभोग मध्ये 21.42% आयात गर्नुपर्ने अवस्था रहेको छ। स्वदेशी उत्पादनले धान्दैन भान्साको माग, तरकारीमा 17 र खाद्यान्नमा 21% सम्म परनिर्भरता। नयाँ पत्रिकाको अर्थ पृष्ठको खबर हो यो। कर्जा प्रवाह सुस्त शीर्षक दिँदै अन्नपूर्णले अर्थपृष्ठमा समाचार छापेको छ। बैंकमा तरलतामा सहज भए पनि आक्रामक रूपमा कर्जा प्रवाह बढ़ाउन सकेका छैनन्। वाणिज्य बैंकको लगानी योग्य पुँजी क्षमता, तरलता सहज छ। माघसम्ममा सञ्चालनमा रहेको 22 वाणिज्य बैंकको कर्जा निक्षेप सीडी रेशियो अनुपात औसत 86.24% छ। सीडी रेशियो खुकुलो भएर कर्जा तरलता सहज भए पनि बैंकले कर्जा प्रवाह आक्रामक गर्न चाहेका छैनन्। कर्जा प्रवाह सुस्त। अन्नपूर्णको अर्थपृष्ठको खबर हो यो। सुक्खा बन्दरगाह बनेको 10 महिनासम्म सुक्खै शीर्षक दिँदै कान्तिपुरले अर्थपृष्ठमा खबर बनाएको छ। करिब 10 महिना अघि तामझाम साथ उद्घाटन गरिएको चोभार सुक्खा बन्दरगाहको सञ्चालन सुस्तको सुस्त छ। व्यापार सहजीकरणलाई निर्माण गरिए पनि व्यवसायी नै आकर्षित नहुँदा बन्दरगाह सुनसान जस्तै बनेको हो। चोभार बन्दरगाहबाट प्रतिदिन 500 भन्दा बढ़ी कन्टेनर जाँच गर्न सकिने भए पनि 2-3 वटामै सीमित रहेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। उद्घाटनको दिन 4 वटा कन्टेनर आएका थिए। अहिले प्रतिदिन 2-3 वटा ट्रकको जाँच हुने गरेको छ। पूर्वाधार र व्यवस्थापन पूर्ण रूपमा तयार छ, तर निजी क्षेत्रले आफ्नो स्वार्थ मात्रै हेरे। समितिका कार्यकारी निर्देशक आशिष गजरेलले भन्नुभयो, जसले गर्दा बन्दरगाहले पूर्णता पाउन सकेन। सुक्खा बन्दरगाह बनेको 10 महिनासम्म सुक्खै। कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। 83 लाखको म्याद सकिएको बियर बरामद। गोरखापत्रको अर्थपृष्ठमा खबर छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपत्यकाका विभिन्न ठाउँबाट करिब 83 लाख रूपियाँको म्याद सकिएका बियर बरामद गरी थप अनुसन्धान थालेको जनाएको छ। विभागको अनुगमन टोलीले मंगलबार र बुधबार उपत्यकाका विभिन्न ठाउँमा रहेका गोदामको अनुगमन गर्ने क्रममा विभिन्न ब्राण्डका म्याद सकिएका 3060 कार्टुन बियर बरामद गरेर थप अनुसन्धान गरिरहेको जनाएको हो। विभागको अनुगमन टोलीले म्याद सकिएका बियर राखिएका गोदाममा सीलबन्दी गरेको जनाएको छ। 83 लाखको म्याद सकिएको बियर बरामद। गोरखापत्रको अर्थ पृष्ठको खबर हो यो। अब कार्यक्रममा सम्पादकीय वैदेशिक लगानीमा संकुचन शीर्षकमा गोरखापत्रले सम्पादकीय छापेको छ। विश्वका अधिकांश मुलुकमा औद्योगिकरणको ठूलो महत्व छ। यसले रोजगारी सिर्जना गरी वैदेशिक व्यापारमा सन्तुलन कायम गर्छ। औद्योगिकीकरणमा वैदेशिक लगानीको समेत निकै महत्वपूर्ण स्थान रहेको पाइन्छ। द अर्गनाइजेशन फर इकोनोमिक
कोअपरेशन एण्ड डेभलपमेन्टको पछिल्लो तथ्याङ्कका अनुसार विश्वका ठूला औद्योगिक राष्ट्र मध्येको एक बेलायतमा सन् 2022 मा मात्र 24.2 अर्ब अमेरिकी डलर बराबरको वैदेशिक लगानी भित्रिएको थियो। यसै तथ्याङ्कले समेत औद्योगिक तथा विकसित मुलुकमा पनि वैदेशिक लगानीको भूमिका स्पष्ट पार्छ। विश्वका विकसित मुलुकमा समेत वैदेशिक लगानीलाई महत्वपूर्ण मानिने सन्दर्भमा हाम्रा जस्ता विकासशील मुलुकमा वैदेशिक लगानीको महत्व अझै उपयोगी भएको स्पष्टै छ। त्यसो त नेपालमा पनि विगतदेखि नै प्रत्यक्ष वैदेशिक लगानीमा विभिन्न उद्योग धन्दा तथा परियोजना सञ्चालनमा छन्। साथै वैदेशिक लगानीको सिलसिलामा निरन्तरता समेत छ, तर त्यसमा बढ़दो उत्साह भने छैन। वैदेशिक लगानीमा संकुचन गोरखापत्रले सम्पादकीय बनाएको छ। प्रधान न्यायाधीश नियुक्तिमा थप ढिलाइ नगर शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय छापेको छ। मुलुकको सर्वोच्च न्यायालय नेतृत्वविहीन भएको 1 वर्ष भन्दा बढ़ी भइसक्यो। प्रधान न्यायाधीश नियुक्तिको सिफारिश गर्ने संवैधानिक परिषदले भने यस सम्बन्धी कुनै तयारी गरेको छैन। नियुक्तिको अनुमोदन गर्ने संसदीय सुनवाई समितिको गठन पनि हुन सकेको छैन। यसबाट देशैभरको न्याय प्रशासन प्रभावकारी बनाउन संविधानले अन्तिम जिम्मेवारी दिएको प्रधान न्यायाधीश पदलाई पूर्णता दिन कसैलाई पनि चासो नभएको देखिन्छ। सर्वोच्च न्यायालयलाई लामो अवधिसम्म कायम मुकायम कामू अन्तर्गत मात्र सीमित राख्ने यो तदर्थवादी शैली संविधानको परिकल्पना भन्दा बाहिर मात्र होइन, हर दृष्टिबाट सर्वथा घातक छ। प्रधान न्यायाधीश नियुक्तिमा थप ढिलाइ नगर कान्तिपुरले सम्पादकीय बनाएको छ। शुद्धिकरणको शुद्धता शीर्षक दिँदै नागरिकले सम्पादकीय छापेको छ। अहिलेको युग आर्थिक समृद्धि र विकासको हो। यो उद्देश्य हासिल गर्न मुलुकमा आर्थिक पारदर्शिता र शुद्धता हुनुपर्छ। आर्थिक पारदर्शिता र शुद्धता नभएमा वित्तीय अपराध बढ़न गई राष्ट्रिय अर्थतन्त्र धराशायी हुन्छ। सम्पत्ति शुद्धिकरण गैर कानूनी रूपमा आर्जित धनलाई कानूनी कमाईका रूपमा परिवर्तन गर्ने एक प्रक्रिया हो। यसैले गैर कानूनी वा आपराधिक क्रियाकलापबाट जम्मा भएको आयलाई विभिन्न तरिका मार्फत वैध सम्पत्तिमा रूपान्तरण गरी अर्थतन्त्रका औपचारिक माध्यमहरूमा प्रवाह गर्ने कार्यलाई सम्पत्ति शुद्धिकरण मान्ने गरिएको छ। मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन यसलाई कानूनको दायरामा राखिएको हुन्छ। कानूनले निर्दिष्ट गरे अनुसार अर्थतन्त्र अगाडि बढ़दा मात्र अपेक्षित परिणाम प्राप्त हुन्छ। जुन अर्थतन्त्रमा अनौपचारिक पक्ष बढ़ी हुन्छ त्यहाँ मुलुकका निम्ति अत्यावश्यक खर्चको जोहो गर्न मुस्किल हुन्छ। कानूनी छिद्र प्रयोग गरेर फाइदा लिन चाहने एउटा वर्ग सधैं त्यसैको खोजीमा हुन्छ। यस्तो अवस्था नआओस् र मुलुकको अर्थतन्त्रमा नकारात्मक प्रभाव नहोस् भनेर आर्थिक पक्षलाई सुदृढ़ बनाउने गरी कानून निर्माण गरिन्छ। शुद्धिकरणको शुद्धता शीर्षक दिँदै नागरिकले सम्पादकीय छापेको छ भने रेल प्रक्रियालाई गति देऊ शीर्षक दिँदै अन्नपूर्णले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।